बसिराखेका छन् यो संसदले तपाईको सन्धिको रूपमा यो जसरी पास गर्ने कुरा गरिराखेका छन् यसको विरुद्धमा हामी देशव्यापी रूपमा अभियान सञ्चालन गरेका छौं र यो हामी निरन्तर संघर्षको रूपमा छौं तपाईहरू यतिखेर सचेत हुनु भएर राष्ट्र राष्ट्रियता जनतन्त्र र जनजीविकाका सवालहरूमा तपाईले यदि बुझ्नु भएन भने नेपालमा अर्को द्वन्द हुन सक्ने सम्भावना देखिन्छ त्यसैले तपाईहरूलाई हामी सचेत बनाउन चाहन्छौ सचेत भन्न चाहन्छौ सचेत हुन पनि हामी तपाईहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छौ यो हाम्रो कुनै खुशीको कुरा हैन यो कुनै लहरको कुरा हैन नेपालमा जसरी संसदीय व्यवस्थाका मतियारहरूले महाकाली सन्धि गरे जसरी देशमा तपाईको दिन प्रतिदिन अन्तर्राष्ट्रिय तपाईको यो भन्न अन्तर्राष्ट्रिय रूपमा जो हस्तक्षेप गरिराखेको छ जसरी तपाईको यतातिर क्विन काटेर हाम्रो जयसिंह धामीको हत्या गरिएको छ नेपालमा दिनदिनै सीमा अतिक्रमण भएको छ यसको विरुद्धमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी निरन्तर संघर्षमा छ यो तपाईहरुलाई हामी जानकारी र अवगत गराउन चाहन्छु र हाम्रो भनाई तपाईहरुको बीचमा के राख्न चाहन्छु भने देशमा हाम्रो पार्टी वैज्ञानिक समाजवादको लागि अगाडि बढिरहेको छ वैज्ञानिक समाजवाद सँग हामी वैज्ञानिक समाजवाद मार्फत नेपाली जनताको अधिकार शिक्षा र स्वास्थ्य र रोजगारको ग्यारेन्टी मानव अधिकार सहितको हाम्रो पार्टीले जो अगुवाई गरिराखेको छ तपाईहरुले हामी भन्न चाहन्छौ यो संसदीय व्यवस्था असफल भइसक्यो तपाईहरुलाई हामीले अनुरोध गर्दै छौ यो संसदीय व्यवस्था असफल किन भयो यो संसदीय व्यवस्था डीडीआईको केपी सरकारको यो जुन संसद विघटन गरेर तपाईहरुले कांग्रेस एमाले र माओवादीहरू मिलेर यो देशमा जो लडाई गरिराख्नु भएको छ राष्ट्रियतामाथि खतरा हुने चाहिँ संकेत देखिराखेको छ योमा तपाईहरुले राष्ट्रियता र अखण्डता सार्वभौमिक सत्तामाथि जो आउने कुरा भएको छ यो तपाईहरुले गल्ती गर्दै हुनुहुन्छ तपाईहरु गल्ती नगर्नुस् भन्ने कुरामा तपाईहरुलाई सचेत गर्न चाहन्छु त्यसै कारणले यो देशमा रहनु भएका हाम्रो बौद्धिक क्षेत्रमा डाक्टर शिक्षक प्राध्यापकहरु र कर्मचारी सुरक्षाकर्मी मित्रहरु लगाय सम्पूर्ण क्षेत्रमा रहनुहुने आदरणीय मित्रहरूले पनि यो तपाई हाम्रो आन्दोलनमा सहभागी शरीक र समर्थन गर्दिनु हुन तपाईहरूलाई अनुरोध गर्न चाहन्छु यो देश राष्ट्रिय सार्वभौम अखण्डमा अखण्डतामाथि जो अहिले आउने कुरा भएको छ आइरहेको छ यसको तपाईहरूले चुनौती खेप्नुपर्ने नेपाली जनताले भारतमाथि गरेको अंग्रेजले गरेको शासन जापानमाथि गरेको जो चाहिँ भनौँ न त्यो शासनमाथि जो चाहिँ जापानमाथि गरे जापानले गरेको चीनमाथिको जो शासन छ त्यो नेपालमाथि तपाईँको यो अहिले एमसिसी मिलियनली पास गर्ने अवस्था आएको खण्डमा निरन्तर हामी सङ्घर्षमा रहने कुरा छ रहनुपर्छ र हामी राष्ट्रियता रह्यो भने हामीले राजनीति गर्ने हो परिवर्तन गर्ने हो सङ्घर्ष गर्ने हो यदि राष्ट्रियतामाथि नै आशा आउने कुरा र हामी राष्ट्र परनिर्भर यदि राष्ट्रियतामाथि नै परनिर्भरता र जो जो अमेरिकाले गर्ने जो दलाली भारतले गर्ने जो अधिकरण यसबाट हामी मुक्त हुन सकेनौँ भने कुनै राजनीति गरेको अर्थ पनि रहने छैन हामी स्वाभिमान पनि हुन सक्दैनौँ त्यस कारणले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले जो विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीले जो वैज्ञानिक समाजवाद त्यसपछि यो अग्रगमन सरकारको जो चाहिँ तपाईँको हामीले एजेन्डा चाहिँ र यो यसको एजेन्डा हाम्रो पार्टीले जसरी उठाइराखेको छ जनमत सङ्ग्रहको कुरा उठाइराखेको छ यसलाई हामीले निरन्तरताका साथ यसलाई यतिराखेका छौँ र हामी यो राष्ट्रियताको पक्षमा निरन्तर लडिरहने कुरा तपाईँहरूको बिचमा राख्दै आज यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय नेता कमरेडहरू र लगायत सम्पूर्ण यस चाहिँ तपाईँको कार्यक्रममा उपस्थित विद्यार्थी भाइ बहिनीहरू र लगायत सम्पूर्ण चाहिँ बजार व्यापारी व्यवसायहरूमा म हाम्रो पार्टीको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिँदै म आफ्नो भनाइहरू यहाँ अन्त गर्छौँ हवस् त क्रान्तिकारी अभिवादन।